नमस्कार अनि स्वागत छ तपाईहरुलाई हाम्रो यस युट्युब च्यानल पौडेल टिभीमा। हाम्रो यस युट्युब च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्स्क्राइब गर्नुहोस्, नजिकै रहेको बेल आइकनमा प्रेस गरी अल नोटिफिकेसनलाई टच गरिदिनु होला। आगामी समयमा यस्ता भिडियोहरू ल्याइरहनेछु। युट्युबको टाइटल र थम्बनेलबाट नै थाहा पाइसक्नु भएको छ, iOS 15 को माध्यमबाट हराएको आइफोन, चोरी भएको आइफोनलाई सजिलैसँग पत्ता लगाउन सक्छौं। सही सुन्नुभयो, चोरी भएको आइफोन सजिलैसँग पत्ता लगाउन सक्छौं। आफ्नो डिभाइसमा केही सेटिङहरू गर्नुपर्ने हुन्छ, ती सेटिङहरूको माध्यमबाट हराएको आइफोनलाई सजिलैसँग पत्ता लगाउन सक्छौं। फर्स्ट अफ अल सेटिङलाई टच गरौँ। सेटिङको फर्स्ट अप्सनमा नै आफ्नो डिभाइसको नेम रहेको हुन्छ, यहाँनिर टच गरौँ। चारवटा अप्सन रहेको छ, आइक्लाउड, मिडिया एन्ड पर्चेज, फाइन्ड माई आइफोन, फ्यामिली सेयरिङ। फाइन्ड माई आइफोनमा टच गरौँ। तीनवटा अप्सन छ, फाइन्ड माई आइफोन, माई लोकेसन, सेयर माई लोकेसन। सेयर माई लोकेसनलाई टर्न अन गऱ्यौँ भने सजिलैसँग आफ्नो डिभाइसको लोकेसनलाई सेयर गर्न सक्छौँ। यो अप्सनलाई अन गरौँ। अब हामी फाइन्ड माई आइफोनमा टच गरौँ। तीनवटा अप्सन रहेको छ, फाइन्ड माई आइफोन, फाइन्ड माई नेटवर्क, सेन्ड लास्ट लोकेसन। Participating in the Find My Network lets you locate this iPhone even when it's offline. यदि तपाईहरूले Find My Networkलाई अन गर्नुभएको छ भने तपाईहरूको फोन अफलाइन मोडमा पनि लोकेट गर्न सकिनेछ भनेर यहाँनिर देखाएको छ। iOS 15 मा यो फिचर्स रहेको छ। यो फिचर्सलाई कसरी युज गर्ने भिडियोको केही समयमा बताउनेछु। यो अप्सनलाई टर्न अन गरौँ। अब हामी फाइन्ड माई आइफोनको एप्लिकेसनबाट हेर्नेछौँ कसरी फाइन्ड माई नेटवर्कले काम गर्छ त भनेर। एप्लिकेसन ओपन भइसकेको छ। यहाँनिर म्यापमा देख्न सक्नुहुन्छ मेरो डिभाइस कहाँनिर रहेको छ, अटोमेटिकल्ली लोकेट गरिराखेको छ। यहाँनिर चारवटा अप्सन देख्न सक्नुहुन्छ, पिपुल, डिभाइस, आइटम, मी भनेर। चारवटै अप्सनको बारेमा स्टेप बाई स्टेप कुरा गर्दैछु। भिडियोलाई अन्तिम समयसम्म हेर्नुहोला। यदि केही स्टेप स्किप गर्नुभयो भने आफ्नो डिभाइसलाई लोकेट गर्न सक्नुहुने छैन। पिपुलमा टच गरौँ। पिपुलमा एउटा फिचर्स आएको छ जसको माध्यमबाट तपाईहरूले आफ्नो डिभाइसको लोकेसन कसलाई सेयर गर्ने भनेर यहाँनिर अप्सन रहेको हुन्छ, स्टार्ट सेयरिङ लोकेसन। आफ्नो लोकेसन कसलाई सेयर गर्ने भनेर अप्सन देखाएको छ। जस्तै यो नम्बरमा मैले लोकेसन इन्टर गरेँ भने अटोमेटिकल्ली मेरो डिभाइसको लोकेसन यो व्यक्तिको नाममा जानेछ। यसै गरी तपाईहरूले आफ्नो डिभाइसको लोकेसन कसलाई सेन्ड गर्ने भनेर यहाँनिरबाट चेक गर्न सक्नुहुन्छ। यसै गरी डिभाइस भन्ने अप्सन रहेको छ। हामीले प्रयोग गर्ने आइक्लाउड कुन कुन डिभाइसमा लगइन भएको छ, त्यो डिभाइसहरू कहाँ कहाँ छन् भनेर हामीले सजिलोसँग म्यापमा हेर्न सक्छौँ। त्यो डिभाइसमा कति % चार्ज छ, त्यो डिभाइस कहाँनिर छ भनेर पनि हामीले सजिलैसँग लोकेट गर्न सक्छौँ। आइफोन, दिस आइफोन भनेर देखाएको छ। यो आइफोन यति बेला मैले नै युज गरेको छु। यसमा टच गरौँ। यसमा टच गरिसके पछाडि यहाँनिर थुप्रै अप्सनहरू खुल्नेछ, प्ले साउन्ड, डिरेक्सन, नोटिफिकेसन, मार्क एज लस्ट। यी सम्पूर्ण अप्सनको बारेमा स्टेप बाई स्टेप बताउँदैछु। भिडियोलाई क्लियरली हेर्नुहोला। प्ले साउन्ड भनेर टच गऱ्यौँ भने यदि हाम्रो आइफोन हामीसँग भन्दा केही टाढा छ र हामीले भेटिरहेका छैनौँ भने अटोमेटिकल्ली साउन्ड आउनेछ। त्यो साउन्डको माध्यमबाट हामीले पत्ता लगाउन सक्छौँ। प्ले साउन्डमा टच गरौँ। अटोमेटिकल्ली फाइन्ड माई आइफोन अलर्ट भनेर आइसकेको छ। साउन्ड बज्दैछ। साउन्ड बजिसकेको छ। नोटिफिकेसन भन्ने अप्सन रहेको छ। नोटिफिकेसनमा बेस्ट अप्सन आएको छ iOS 15 मा, नोटिफाई व्हेन लेफ्ट बिहाइन्ड। यदि तपाईहरूले आफ्नो डिभाइसलाई घरमा छोडेर अफिसमा जानुभएको छ भने तपाईँ अफिसमा गएर अर्को डिभाइस प्रयोग गर्नुभयो भने अटोमेटिकल्ली नोटिफिकेसन आउनेछ, यो डिभाइस लेफ्ट बिहाइन्ड। तपाईँले आफ्नो डिभाइसलाई छाड्नु भएको छ भनेर अटोमेटिकल्ली नोटिफिकेसन आउनेछ, जुन फिचर्स iOS 15 मा एभाइलेबल छ। यसै गरी मार्क एज लस्ट भन्ने अप्सन रहेको छ। यो एउटा आइफोनको सबैभन्दा बेस्ट फिचर्स हो।
मार्क एज लस्टलाई एक्टिभेट गर्नुपर्ने हुन्छ, जसको लागि तपाईँहरूको डिभाइस हराएको छ, आफ्नो डिभाइसलाई लोकेट गर्न चाहनुहुन्छ, त्यो डिभाइसको स्क्रिनमा तपाईँको म्यासेजलाई छोड्न चाहनुहुन्छ भने यो अप्सनले काम गर्नेछ। आफ्नो डिभाइसलाई यहीँबाट पनि इरेज गर्न सक्नुहुन्छ, आफ्नो डिभाइसलाई यहीँबाट लक गर्न सक्नुहुन्छ। एक्टिभेटमा टच गरौँ। लस्ट मोडमा के फिचर्सहरू रहेको छ भनेर यहाँनिर हेर्न सकिन्छ। नोटिफाई वेन फाउन्ड, एक्टिभेसन लक, पासवर्ड रिक्वायर्ड, आइफोन प्रोटेक्टेड, लिभ अ म्यासेज। यी सम्पूर्ण कुराहरू हामीले लस्ट मोडबाट गर्न सक्छौँ। कन्टिन्यूमा टच गरौँ। यहाँनिर फोन नम्बर मागेको छ, मैले मेरो डिभाइसमा फोन नम्बर युज गरेको छु, त्यो डिभाइसको फोन नम्बर इन्टर गरेँ भने मार्क एज लस्टमा यो डिभाइस अटोमेटिकल्ली इन्टर हुनेछ। हामीले यही नम्बरको माध्यमबाट आफ्नो डिभाइसलाई लोकेट गर्न सक्छौँ। त्यो डिभाइसको स्क्रिनमा हामीले केही म्यासेजहरू छोड्न सक्छौँ। कसरी छोड्ने म तपाईँहरूलाई देखाउँदैछु। यहाँनिर आफ्नो डिभाइसमा के म्यासेज छोड्ने भनेर लेख्न चाहनुहुन्छ भने यहाँबाट म्यासेजलाई लेख्न सक्नुहुन्छ। दिस आइफोन ह्याज बिन लस्ट, प्लिज कल मी भनेर नम्बर छोड्न सक्नुहुन्छ। मीमा टच गर्नुभयो भने यहाँनिर थुप्रै अप्सन देखाएको छ। माई लोकेसन, सेयर माई लोकेसन। आफ्नो लोकेसन, आफू बसेको लोकेसनभन्दा बाहिर जानुहुन्छ भने अटोमेटिकल्ली नोटिफिकेसन आउनेछ तपाईँको लोकेसन, तपाईँ कहाँनिर हुनुहुन्छ भनेर। आइटम सेफ्टी अलर्ट भनेको छ। यदि तपाईँहरूले आइटममा के कुराहरूलाई एड गर्नुभएको छ भने ती डिभाइसहरू कहाँनिर छन् भनेर फाइन्ड माई आइफोनले नोटिफाई गर्नेछ। एडिट लोकेसन नेम भनेर सर्च गर्नुभयो भने यदि तपाईँले आफ्नो लोकेसनलाई चेन्ज गर्न चाहनुहुन्छ भने त्यो लोकेसनबाट बाहिर गएमा नोटिफिकेसन आउने बनाउन चाहनुहुन्छ भने एडिट लोकेसन नेममा टच गरेर आफ्नो लोकेसनलाई एड गर्न सक्नुहुन्छ। इभन तपाईँहरूको फोन अफलाइन मोडमा पनि पत्ता लगाउन सकिन्छ iOS 15मा, यदि तपाईँहरूले फाइन्ड माई नेटवर्कलाई अन गर्नुभयो भने। यी सेटिङहरू आफ्नो डिभाइसमा अन गर्नुभयो भने सजिलैसँग हराएको आइफोनलाई फिर्ता पाउन सक्नुहुन्छ। यदि तपाईँहरूले केही कुराहरू बुझ्नुभएको छैन, कन्फ्युज लाग्छ भने भिडियोमा कमेन्ट गर्नुहोला, म तपाईँहरूलाई बताउनेछु कसरी हराएको आइफोनलाई लोकेट गर्न सकिन्छ भनेर। भिडियोलाई अन्तिम समयसम्म हेर्नुभयो। भिडियो मन पर्यो भने लाइक गर्नुहोस्, च्यानलमा नयाँ आउनुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।